नमस्ते सबैजनालाई। आज हामी तपाईहरुको सामु 2022 मोडलको Samsung फ्रन्ट लोड 8 kg washing machine मा हुने door lock problem को solution लिएर आएको छु। I hope this will solve your problems if you are having the same। यो मोडलमा door lock गर्नलाई कुनै एक्स्ट्रा latch हुँदैन, so you have to repeat the cycle to unlock the door। आज चाहिँ स्पेशली म जाडोको महिनामा लुगा धोइसकेपछि डोर लक हुने र खोल्न गाह्रो हुने प्रब्लमको सल्युसन बारे बताउँछु। Oh wow! फर्स्ट अफ अल, वाशिङ साइकल स्टार्ट गर्नु अगाडि ड्रम फ्रीली रोटेट भएको छ छैन चेक गर्नु होला। सँगै डोर हिन्ज लकहरू पनि चेक गर्नुहोस्। अब कपडाहरू हाल्नुहोस्। सकेसम्म मिक्स नगर्नु होला, बट मेरो चाहिँ प्राय र्यान्डमली मिक्स हुने गर्दछ। जाडोमा कपडा टाइटली नराख्नु होला, एटलिस्ट 20% स्पेस खाली राख्नुहोस् र ड्रमलाई घुमाउँदा फ्रीली रोटेट भएको नभएको चेक गर्नु होला। देन डोर क्लोज गर्न सक्नुहुन्छ। अब मेसिन स्टार्ट गर्नु अगाडिको प्रोसिजरहरू कम्प्लिट गरौँ। पहिला 2 चम्चा वाशिङ पाउडर ठुलो साइडमा र 1 चम्चा सानो साइडमा राख्नुहोस् र पावर ट्रेलाई क्लोज गरिदिनु होला। देन मेन स्विच अन गर्ने, वाटर लाइन अन गर्ने। देन स्टार्टको लागि वी आर रेडी नाउ। Now power on and daily wash लाई select गर्नुस् र easy iron लाई select गर्नुस् र temperature लाई 60 मा सेट गर्नुस् र rinse mode लाई 3rd or 4th option मा राख्नुस्। I prefer 4th option because 4 times rinse भएमा लुगा सफा र door lock हुने प्रब्लमलाई अभोइड गर्न सक्छ। म फेरि देखाउन चाहन्छु। डेली वाशलाई सेलेक्ट गरेपछि इजी आइरनलाई सेलेक्ट गर्नुस्, टेम्परेचरलाई 60 मा सेट गर्नुस् र रिन्स मोडलाई 4th अप्सनमा राख्नुस्। इजी आइरनमा स्पिन मोड हाईएस्ट अप्सन 800 हुने हुँदा 800 मा राख्नुस्। विथ दिस 1 hour 5 minutes को सेटिङ पछि हामी स्टार्ट गर्नलाई रेडी हुन्छौँ। सो स्टार्ट गरिदिनुस्। इफ यु प्रिफर चाइल्ड लक त्यो पनि गर्न सक्नुहुन्छ। यसमा विदाउट चाइल्ड लक रन गर्दैछु। अब हामी एन्डमा देखाउने छौँ। हामी 1 मिनट बाँकी भएको हेर्न सक्छौँ। नर्मली जाडोमा वाशिङ साइकल कम्प्लिट भए पनि डोर लक हुने नखुल्ने हुन्छ। यु क्यान सी डोर लक इन्डिकेटर स्टिल ब्लिङ्किङ। सो नो वरिज, I will show you how to unlock the door at the end. Now your cycle अब completion को sound आउन बाँकी छ। Now your cycle completion को sound बजेपछि still door lock indicator blink हुन भने हामी door opening लाई हल्का पुश गरी जर्क दिन्छौँ र at the same time door लाई grab गरी manually unlock गर्छौँ। That's it. This is how we can open the door. Thank you for watching. If you like, please share and subscribe.